Whatever is spoken here are our opinions. सुन अब म चाहिँ कहाँनिर उभिएर मैले के भन्न खोजेँ भने अहिलेसम्म हामी जुन ग्रो अप भयौँ जति पनि कुराहरू भोग्दै आयौँ हामीले त के हाम्रो त एक किसिमको पर्सेप्सन छ नि त लाइक यो भयो भने चाहिँ मिनिङफुल हो सुनिँदैन कि धेरै सानो आवाज आउँछ होइन पर्सेप्सन छ नि त हामीहरूको लाइक यो भनेको मिनिङफुल हो यो भनेको मिनिङफुल होइन म चाहिँ त्यो ठाउँमा उभिरहेको त्यो पर्सेप्सन सोच्दाखेरि चाहिँ मैले त्यो बुझेँ मिनिङफुल मैले। भएन बुझेँ तर तिमी चाहिँ अर्को ठाउँमा लाइक हामीहरूको एउटा संसार छ तिमी हेर्ने मान्छे अर्कै छ कि त्यो अनि त्यहाँ बस्ने मान्छेलाई चाहिँ हामीले गरेको एक्टरहरू एभ्री एक्टरहरू चाहिँ मन्डे मिनिङफुल लागेको छैन कि हो त्यो चाहिँ हो होइन यस्तो हो क्या एक्चुअली सबैको एक्जिस्ट गर्ने एउटा फ्रेम अफ रेफरेन्स हुन्छ बुझ्यौ सबैको मेन्टल फ्रेम अफ रेफरेन्स हुन्छ त्यो केमा डिपेन्ड गर्छ तिम्रो थट्स तिमीले कसरी सोच्छौ अहिलेसम्मको आफूले कुराहरूलाई तिम्रो एक्सपिरियन्सको तिम्रो एक्सपिरियन्समा डिपेन्ड गर्ने हो कि नै तिम्रो कल्चर तिम्रो ब्याकग्राउन्ड होइन तिनीहरूमा डिपेन्ड गर्ने हो त्यसलाई नै तिमीले क्वेसन गर्न सक्नु पर्यो क्या बुझेनौ त्यसलाई कसले क्वेसन गर्न सक्छ जसले चाहिँ केही कुरो जसले चाहिँ त्यो आफ्नो स्पेसबाट आफ्नो कम्फर्ट जोनबाट होइन आफ्नो सोचको घर बनाएको हुन्छ नि महल हो त्यो फ्रेम अफ रेफरेन्स त्यसबाट बाहिर निक्लेर त्यो माइन्डसेटबाट त्यसले मात्रै अनि के अरे केही सिक्छ क्या किनकि सिक्नु भनेको के हो सिक्नु भनेको सरप्राइजेसहरूलाई चाहिँ तिमीले जे सोच्दै आएको छौ होइन त्योसँग एकदमै कन्ट्रास्ट हुने कुराहरू तिमीले देख्यौ भने त्यो चाहिँ तिमीले सिक्नु हो तिमीलाई सक लाग्ने सरप्राइजिङ गर्ने कुराहरू चाहिँ तिमीले सिक्नु हो त्यसलाई भन्छ सिकाइ तर तिमी के छौ के भन्छ त्यसमा मात्रै बसेर के अरे अब तिमीले चाहिँ यसलाई यो कन्डिसनलाई तिमीले गर्न सक्यो भने आफ्नो फ्रेमबाट बाहिर निस्केर अर्को फ्रेममा जान सक्यो भने होइन भने फ्रेम चेन्ज गर्न सक्यो भने अनि मात्रै सबै फ्रेमको तिमीलाई ज्ञान हुन्छ त्यो नलेज हुन्छ क्या र यसरी नै तिमीले फ्रेम चेन्ज इजिली गर्न सक्छौ भने होइन आज जोकर छौ भोलि प्रोफेसर हुन सक्छौ भने होइन त्यस्तो भर्सटाइल छौ त्यस्तो आफ्नो माइन्डलाई मोल्ड उयो गर्न सक्छौ भने तिमीले चाहिँ के बुझ्छौ भन्दाखेरि यो एउटा फ्रेम एउटा यो संसार एउटा यो थट के अरे थट प्रोसेस होइन एउटा यो थिङ्किङ गर्ने तरिका अथवा थटहरूको कलेक्सन यो सबै के हो त यो त यति धेरै छ होइन यो सबै के छ त एउटामा यो कुरा रियालिटी हो अर्कोमा अर्को कुरा रियालिटी हो रियालिटी आफै रिलेटिभ हो अनि तिमीले के रियलाइज गर्छौ भन्दाखेरि यो सबै के रहेछ त जस्तै रोल चेन्ज गरे जस्तो क्या तिमी एज अ एक्टर रोल अनि कुनै पनि एक्टरले आफ्नो क्यारेक्टरलाई सिरियसली लिन्छ जति कतिखेर लिन्छ सिरियसली जतिखेर त्यो फ्रेममा हुन्छ हो तर त्योभन्दा बाहिर सिक्यो नि त उसलाई त त्यो फिल्म हेर्दाखेरि त कस्तो लाग्छ के गरे होला त्यहाँ रोइरहेछ भन्ने देख्यो भने तिमी हाँस्छौ नि हो त्यो फ्रेम चेन्ज गर्दै गयो भने तिमीले ए यस्तो रहेछ यार भन्ने थाहा हुन्छ क्या तिमीले आफू यो जुन तिम्रो मेन्टल सोच छ त्यो छ त्यसलाई नै सबै कुरा त्यसलाई नै संसार त्यसलाई नै युनिभर्स त्यो मानिरहेछौ क्या तिमी आफूलाई धेरै इम्पोर्टेन्स दिइरहेछौ क्या म नै सेन्टर अफ युनिभर्स हो जब तिमीले फ्रेम अफ रेफरेन्स चेन्ज गर्न थाल्छौ नि होइन त्यतिखेर तिमीलाई रियलाइज हुन्छ ए यो मैले सोचेको थिएँ यो त एक्चुअली यस्तो त कति छ फ्रेम अफ रेफरेन्स चेन्ज गर्ने अथवा हुने भने चाहिँ के हो फ्रेम अफ रेफरेन्स चेन्ज गर्नु भने तिम्रो मेन्टल फ्रेम अफ रेफरेन्स भनेको तिमीले कसरी सोचिरहेको छौ जस्तै फर इक्जाम्पल तिमीले अहिले केही उयो होला नि तिम्रो आफ्नै थट होला होइन आफ्नै फिलोसफी होला नि त केही यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ जसले तिमीलाई डिक्टेट गर्छ हो कि नै हो केही न केही त फाउन्डेसन हुन्छ नि विदाउट त्यो फाउन्डेसन त कोही पनि एक्जिस्ट गर्दैन मेन्टल फ्रेमवर्क हो त्यो मेन्टल फ्रेमवर्कलाई क्वेसन गरेर अनि अर्कोतिर जानु यस्तो पनि हुनसक्छ होला मैले किन जाने जेनरलाइज हुने क्या होइन तिमीले एउटैमा बसिराख्यो भने तिमीले के सोच्छौ भने तिम्रो इगो चाहिँ के हुन्छ बिल्डअप हुन्छ क्या तिम्रो इगो बिल्डअप भयो भने के हुन्छ तिमी झनै त्यो फ्रेम चाहिँ झनै उयो हुन्छ स्ट्रङ हुँदै जान्छ तिमीलाई मुभ गर्न दिँदैन तिम्रो फ्रिडम
झनै कम हुन्छ, कन्सेन्ट कम हुन्छ, तिम्रो इगो बढ्दै गयो भने। तिमीले यदि रियालिटी अफ थिङ्सलाई बुझ्नु छ भने फ्रेम चेन्ज गर्नै पर्छ। र तिमीले त्यो नगर्यो भने तिमीले त्यसैलाई रियालिटी मान्छौ, जुन कि होइन, त्यो इल्युजन हो। त्यो मात्रै रियालिटी होइन, त्यस्तो कति रियालिटी छ। तिमीले जुन आफ्नो संसार जस्तो तिमीले जसरी सोध्छौ देखाछौ होइन हो कि नै, त्यो मात्रै एउटा पर्सपेक्टिभ होइन, त्यस्तो कति छन् पर्सपेक्टिभ, सबैको आफ्नै पर्सपेक्टिभ छ हो। अनि तिमीले यदि केही सिक्नु छ भने पर्सपेक्टिभ चेन्ज गर्नै पर्छ, फ्रेम अफ रेफरेन्स चेन्ज गर्नै पर्छ, नत्र कसरी सिक्छौ। र त्यही कुरो तिमीले केही पनि सिकेनौ भने तिम्रो इगोले तिमीलाई थिचेर मार्छ। भोलि केही कुरा अब तिमीले यो पुरै आफ्नो भन्नाले क्लोज सिस्टम बनाइसकेको छौ, क्लोज स्पेस छ तिम्रो, एउटा घर छ तिम्रो, अर्कोले तिम्रो थटलाई क्वेसन गर्छ, कहिले यो कुरा सोचिरहेछस् नि यो गलत हो भन्ने भने तिमीलाई चोट लाग्छ, किनकि तिम्रो इगो एकदमै बढिसकेको छ त्यतिखेरसम्म। अनि त्यो चोटले त्यस्तो खालको चोटबाट बच्ने हो भने चाहिँ तिमीले सबै दृष्टिकोणले हेर्न सक्नु पर्छ र सिक्नु पनि पर्छ। अनि मात्रै तिमीलाई त्यो पर्टिकुलर फ्रेम अफ रेफरेन्स, त्यो पर्टिकुलर रियालिटी के लाग्छ त, इट्स ट्रिभियल, इट्स अनइम्पोर्टेन्ट, इट्स नथिङ। अनि तिमीले त्यस्तै इन्फाइनाइट एउटा फ्रेम अफ रेफरेन्समा गयो भने के हुन्छ त, एउटा पर्टिकुलर फ्रेम अफ रेफरेन्स के हुन्छ त, जिरो जस्तो लाग्छ नि त हो। अनि त्यसरी नै सबै फ्रेम अफ रेफरेन्स के हो त, इट्स फर नथिङ होइन। तिमीले यो गर्छु त्यो गर्छु यो गर्छु, इट डजन्ट म्याटर। एक दिन तिमी हुन्छौ, तिमीले एउटा काम मात्र, तिमीले हाम्रो इगोले के सोच्छ, हाम्रो माइन्डले के हामीलाई गराउँछ भन्दाखेरि, हाम्रो माइन्ड भनेको नेचरलाई कन्ट्रोल गर्नतिर जान खोज्छ क्या। मैले यो गर्न सक्छु, तिमीलाई त्यो इल्युजन देखाउँछ क्या होइन। जति तिमी त्यसमा कन्फिडेन्ट हुँदै गयो त्यति तिमीलाई अब म अझै कन्ट्रोल गर्न सक्छु जस्तो लाग्छ, तर झट्का चाहिँ लाग्छ एक दिन। तिमीले जे आफ्नो इमिनेन्ट कुरा छ त्यो मात्रै गर्ने हो क्या। अहिले के गरिरहेको छु म होइन, अहिले के गर्नुपर्ने हो मैले, त्यो सोच्नै पर्दैन, त्यो आफै हुन्छ। तिमीले सोच्नै पर्दैन क्या, इमिनेन्ट कुरा गर्न तिमीले सोच्नै पर्दैन, जस्तै सास फेर्न सोच्नु पर्दैन नि, त्यस्तै। हामीलाई लाग्छ कि सबै कुरा हाम्रो कन्ट्रोलमा छ लाग्छ क्या, तर हामीसँग केही पनि कन्ट्रोलमा छैन। इट्स लाइक भर्चुअली केही पनि छैन क्या कन्ट्रोलमा, एक्चुअली भन्यो भने हो। र तिमीले त्यो तिम्रो माइन्डले तिमीलाई के देखाउँछ भने खाउन, तिम्रो माइन्डले होइन, तिम्रो माइन्डले तिमीले के भनिरहन्छ जतिखेर भने हाम्रो प्रिमिटिभ माइन्ड हो अझै पनि, र इभल्भ भइरहेछ हाम्रो माइन्ड हामीसँगै। र प्रिमिटिभ माइन्ड पछि के आउँछ, इन्टेलेक्चुअल माइन्ड आउँछ क्या हो। अब तिमी के गर्ने, त्यो प्रिमिटिभमै बस्ने कि इन्स्टिङ्क्टहरूमै हिँड्ने कि के गर्ने होइन हो। तिम्रो माइन्डले कन्ट्रोल एक्जर्ट गर्न खोज्छ क्या सराउन्डिङमा, आफ्नो सराउन्डिङमा, र त्यतिखेर त्यसले लात खान्छ क्या। अनि त्यसै कारण तिमीलाई दुःख हुन्छ। तर तिमीले सरेन्डर गर्यो भने होइन, तिमीले एक्सेप्ट गर, रियालिटीलाई एक्सेप्ट गर्नु पर्यो क्या। साइन्सले त्यही त सिकाउँछ, सबसे ठुलो कुरो सिकाउँछ नि, नो म्याटर वाट इज, के तिम्रो थ्योरी हो, के तिम्रो वर्ल्डको पर्सेप्सन हो, के हो तिम्रो फ्रेम अफ रेफरेन्स होइन, एबाउट वर्ल्ड, तिम्रो धारणा संसारको बारेमा के हो, संसारले इट डजन्ट गिभ अ फक। त्यो कुरो तिमीले रियलाइज गर्नु भनेको इगोलाई लात हान्नु हो क्या। अनि त्यतिखेर मात्रै तिमीले के गर्छौ, रियालिटी अफ बाँच्नु नि फ्री भएर बाँच्नु हो क्या। रियालिटी अफ थिङ्स तिमीले रियलाइज गर्छौ। लाइक अब भनेपछि जस्तै मैले चाहिँ त्यो ब्याचलरको एक्जाम दिनुभन्दा अगाडि जुन सेल्फ बिलिभ राखेँ नि, त्यो राख्नु हुँदैन थियो भन्न खोजेँ नि त। भनेपछि त्यसो भए के गर्दा चाहिँ ठिक हुन्थ्यो त? तिमीले इमिनेन्ट काम गर्ने के हो, तिमीले गर्नुपर्ने काम के थियो, इमिनेन्ट के गर्नुपर्ने थियो, पढ्नुपर्ने थियो अथवा के गर्नुपर्ने थियो, सिद्धि हो, त्यति गरेर पुग्छ। अनि तिमी मैले चाहिँ त्यो बेलामा म कस्तो हुन्थ्यो भने लाइक मोटिभेसन पाउनको लागि मैले के गरेको थिएँ भने
पोइन्ट्सहरू कि लाइक वाइ आई सुड पास द ब्याचलर भनेर मैले कति 5-6वटा 5-7वटा पोइन्टहरू लेख्थेँ क्या अनि त्यसले मलाई मोटिभेसन दिइराखेको हुन्थ्यो कि होइन तर त्यो सबै के हो त अँ, त्यो सबै के हो त के हो त फेक हो तिमीले आफै त्यो कन्स्ट्रक्ट गरेको आफै construct गरेँ। त्यो तिम्रो मेन्टल उ त्यसबाट आएको त्यसले गर्दा तिमीलाई के भयो त फाइदा पनि त भएन होइन र के फाइदा भयो इन्सपायर भयो नि त मैले त्यसबाट होइन अनि के फाइदा भयो फाइदा भनेको के हो पहिला डिफाइन फाइदा फाइदा भनेको अब के फाइदा भयो भन्दाखेरि मैले चाहिँ कन्सन्ट्रेट हुन सकेँ पढ्नुमा त्यो फाइदा होइन त्यसमा फाइदा के भयो त त्यसले गर्दा के भयो ल के भयो त्यसले गर्दा यसरी सोच्दै जाऊ न अनि के भयो तिमी यो रिजनिङको लेयर खोज्दै जाऊ लास्टमा के भयो ल अब जस्तै काइन्ड अफ हुँदा रहेछ लाइक अब यस्तो कुराको खोज्दै गयो भने त हामीहरूको अल्टिमेट पर्पज चाहिँ के हो त भन्ने खालको कुरा देयर इज नो हुन्छ, पर्पज होइन र छैन पर्पज लाइफको तर यस्तो हो नि त लाइफको एउटा मात्र पर्पज हो बाँच्ने ल त्यो त बुझेँ कि त्यही बाँच्नको लागि पनि त यार विभिन्न हामीले त ल्याडरको स्टेपहरू त चढ्दै जानुपर्छ नि त पर्दैन मेबी ब्याचलर पास गर्नु केही ल्याडरहरूको त्यो ब्याचलर त्यो किन? यहाँ सुन म भन्छु यो किन यस्तो हुन्छ भन्दाखेरि म तिमीलाई भन्छु साइन्टिफिक नै भन्छु ल है त ह्युमन बिङ भनेको प्रिमिटिभ एनिमल हो मान्छ यो कुरो इभोल्युसनबाटै जाउँ हामी होइन हो ह्युमन भनेको के हो सोसियल एनिमल हो बुझ्यौ ह्युमनले जे पनि गर्छ एउटा कुरालाई मैले तिमीले यो पोस्ट पनि सेयर गरेको थिएँ अस्ति एउटा कामको लागि मात्र गर्छ कि उसले आफ्नो के अरे जेनेटिकल इन्फर्मेसनलाई प्रिजर्भ गर्नु छ हो हो मल्टिप्लाई गर्नु छ र प्रिजर्भ गर्नु छ त्यसलाई चाहिँ के गर्नु छ इमोर्टल जस्तै इमोर्टालिटीको खोज हो क्या यो बुझेनौ हो र तिम्रो जिनले पनि त्यही गर्छ मलाई पनि त्यही गराउँछ त्यो इन्फर्मेसनले हो यही कारणले एक त पहिला बाँच्न खोज्छ मान्छे तर उसलाई अथवा अर्गानिजम मान्छे मात्र होइन कुनै पनि अर्गानिजम बाँच्न खोज्छ तर त्यो जेनेटिक इन्फर्मेसन यो पनि थाहा छ कि त्यो मर्छ हो त्यसैले त्यसको उसले कसरी यो के अरे इमोर्टालिटी पाउने त्यो आफ्नो जेनेटिक इन्फर्मेसनलाई अर्को जेनेरेसनमा पास गरेर हो कि नै हो त्यहीबाट कल्चरको कुरा आउँछ होइन ह्युमन बिङ त्यसै गरी ह्युमन पनि त्यही हो कल्चर उसको वे अफ लिभिङ अफस्प्रिङ जेनेरेसनदेखि लिएर सबै कुरो के गर्न खोजिरहेछ लाइफले भन्दाखेरि उसले लाइफले आफ्नो चाहिँ एक्जिस्टेन्स चाहिँ सस्टेन गर्न खोजिरहेछ र अब ह्युमनको अझै स्पेसिफाइड त्यसमा आम होइन अब ह्युमनले पनि त्यही गरिरहेछ र ह्युमनले त्यसरी त्यो कसरी गरिरहेछ भन्दाखेरि तिमीले यदि जति धेरै मेटेरियल पोजिसन राख्यौ त्यति तिमी बाँच्ने चान्स बढ्दो रहेछ क्या जस्तै हाम्रो केभ एजमा के अरे त्यो जङ्गल एजमा हेर कि जति तिमीसँग ह्युमन रिसोर्स भयो जति तिम्रो के भन्छ त्यो टिममा होइन के भन्छ त्यसलाई ट्राइबमा होइन ट्राइबमा चाहिँ धेरै मान्छे भयो त्यति आउटसाइडरलाई तिमीले पछाड्न सक्यौ नि त त्यति फोर्सेस अफ नेचरलाई के गर्न सक्छौ जित्न सक्यौ त्यति काम गर्न सक्यौ होइन त्यति लेबर भयो नि त तिमीसँग हो अनि त्यसरी नै तिम्रो के भन्छ त्यति नै आइडियाहरू आउने भयो होइन हो अनि तिमी के हुने भयो आफ्नो के भन्छ यो ट्राइबलाई के भयो बचाउन सक्यौ आफूलाई बचाउन सक्यौ र त्यसरी आफ्नो एउटा कल्चर बन्छ र त्यही ह्युमन अथवा कुनै पनि स्पिसिसको सधैँ बाँच्ने चाहनाकै एउटा फर्म चाहिँ कल्चर हो बुझ्यौ हामीलाई नेपाली भनेर भन्छ हो कि नै र तिमीले नेपालको बारेमा कसैले गाली गर्दा हामीलाई दुःख हुन्छ हुँदैन अलिकति भए पनि किन हुन्छ त्यो पनि त्यही कारणले हो हामी एउटा ट्राइबल सिस्टममा छौँ होइन र त्यो ट्राइबमा हामी इन्डिभिजुअली नबाँचे पनि एज अ आफ्नो अफस्प्रिङ अथवा एज अ आफ्नो कल्चरमा बाँच्छौँ कि त्यही इमोर्टालिटीकै कारणले त्यही त्यो फियर अफ डेथ इमोर्टालिटी किन खोज्ने एउटा मात्र कारण छ फियर अफ डेथ हो त्यही फियर अफ डेथले गर्दा इमोर्टालिटी खोज्छौँ र त्यही कारणले हामीले चाहिँ हामीलाई थाहा छ हामी मर्छौँ तर हामी कसरी बाँच्ने त इन अ कल्चरल वे होइन कल्चर डेभलप गरेर कल्चरको सेन्समा बाँच्ने अफस्प्रिङ जेनेरेसन गरेर बाँच्ने भन्नाले लिटरल्ली बाँच्ने त्यो त होइन तर त्यसरी नै भनौँ न एटलिस्ट
इमोर्टालिटीको हो त्यो त गयो नि त, आफ्नो जेनेटिक इन्फर्मेसन त पास भयो नि हो। अनि त्यो जेनेटिक इन्फर्मेसनमै त्यो कल्चरल इन्फर्मेसन हुन्छ हो। त्यसरी नै कल्चरलाई हामीले उयो गर्नु, प्रिजर्भ गर्न खोज्नु होइन, आफ्नो नेसनालिटी प्रिजर्भ गर्न खोज्नु, आइडेन्टिटी खोज्नु हो। तिनीहरू भनेकै हाम्रो के हो, सर्भाइभल मेकानिजम हो। हामी सर्भाइभ गर्न खोजिरहेछौँ, हामी चाहिँ बाँच्न खोजिरहेछौँ, हामी मर्नबाट डराउँछौँ होइन, हामी इमर्टली खोजिरहेछौँ, त्यही हो। अब यो समाजमा तिमीले किन यो ब्याचलर पास गर्नुपर्ने, किन यो गर्नुपर्ने, किनकि यु वान्ट टु बी वान विथ द कल्चर, विथ द सोसाइटी होइन। सोसाइटीले एउटा पार्ट अफ द इमोर्टालिटी पनि हो, पार्ट अफ द इमोर्टालिटी हो। त्यही प्रेसरले गर्दाखेरि तिमी के हुन्छ, तिमीले आफ्नो मेन्टल स्टेटलाई के गर्छौ। अब यहाँ के विवाद आउँछ भन्दाखेरि यस्तो भयो क्या, ह्युमनको टेक्नोलोजी र टेक्नोलोजीको ग्रोथ अथवा नलेजको ग्रोथ र ह्युमनको फिजिकल जुन यो डिएनएको ग्रोथ छ नि, त्यो इन्कम्प्याटिबल छ, त्यो चाहिँ सिङ्कमा छैन, सिङ्क्रोनाइज छैन। सिङ्कमा किन छैन भन्दाखेरि हेर, जति छिटो एक्चुअली जति खतरा हाम्रो ब्रेन जसरी डेभलप भयो नि, त्यस अनुसार चाहिँ हाम्रो प्रिमिटिभ के अरे इन्स्टिङ्क्टहरू, जस्तै सोसाइटीमा बाँच्नुपर्ने अनि फ्यामिलीसँग बाँच्नुपर्ने, त्यो त हाम्रो के अरे उयो हो नि त, जेनेटिक इन्स्टिङ्क्टहरू हो नि त, त्यो अर्गानिजमको इन्स्टिङ्क्ट हो नि त होइन हो। त्यो इन्स्टिङ्क्टहरू हराउँदै जानुपर्ने हो क्या। अहिले के छ, पहिला हामी ग्रुपमा किन बाँच्थ्यौँ, हामीलाई के अरे हाम्रो सर्भाइभिङ गर्ने चान्स चाहिँ बढी हुन्थ्यो नि त। जति ठुलो ग्रुप भयो त्यति के भयो, बाँच्ने चान्स चाहिँ बढी भयो हो। तर अहिले हाम्रो टेक्नोलोजी बढ्दै गयो भने, बढ्दै गएपछि के भयो त भन्दाखेरि इन्डिभिजुअलिटीको प्रिफरेन्स बढ्दै गयो क्या। किनकि म इन्डिभिजुअली पनि म सर्भाइभ हो, गर्न सक्छु। अब तिमीले इन्डिभिजुअली पनि सर्भाइभ गर्न सक्छौ। अब त कोही बाघले तिमीलाई खान आउँदैन होइन, अथवा तिमीले कुनै अर्को ग्रुप अफ ट्राइबसँग हामीले फाइट गर्नु पर्छ हो कि तिमी हो। त्यसैले अहिले जोइन्ट फ्यामिलीहरूको कन्सेप्ट हराउँदै गएको छ होइन, त्यसैले इन्डिभिजुअलिटी कन्सेप्ट चाहिँ बढ्दै गएको छ। त्यही पनि के छ भन्दाखेरि एज अ यो इन्डिभिजुअलिटी कन्सेप्ट बढ्दै गयो पनि एज इन अ लार्जर कन्टेक्स्ट एउटा कल्चरल पर्सपेक्टिभ चाहिँ डेभलप भयो क्या हो। अब यो कल्चरल पर्सपेक्टिभले अब हामी इन्डिभिजुअली बाँच्न सक्छौँ, तर हाम्रो प्रिमिटिभ इन्स्टिङ चाहिँ अझै पनि खतम भएको छैन हो। र त्यही दुइटाको भिडन्त भइरहेछ यहाँ। अनि त्यही कारणले के भइरहेछ, हाम्रो ब्रेन चाहिँ हद्दै इभल्भ भइरहेछ एकदम छिटो, तर हाम्रो के भन्छ त्यो इन्स्टिङहरू गायब भइरहेन क्या अझै पनि। र त्यही हामी ट्रान्जिसन फेजमा छौँ क्या अहिले, बुझेनौ। र त्यही ट्रान्जिसन फेजमा के अरे भएको कारणले हामी स्ट्रेस्ड भइरहेछौँ क्या होइन। एकातिर प्रिमिटिभ इन्स्टिङले तानिरहेछ, एकातिर हाम्रो इन्टेलेक्ट माइन्डले डोमिनेट गर्न खोजिरहेछ, त्यो प्रिमिटिभ इन्स्टिङलाई हराउन खोजिरहेछ। र त्यहीको द्वन्द्व यो सबै डिप्रेसन अथवा यो जुन सोसियो कल्चरल हो। किनकि इभोल्युसनले त, इभोल्युसन भनेको त कुनै पर्सन होइन जसले सोचेर गर्छ, इभोल्युसन त ऱ्यान्डम प्रोसेस हो नि त। त्यसले हरेक के भन्छ उयो ट्राई गर्छ होइन, कम्बिनेसन, जुन कम्बिनेसन चाहिँ उयो गर्छ, सर्भाइभ गर्छ, होइन भने जान्छ हो। र सुसाइड भनेको त्यही हो, जुन कम्बिनेसन सकिँदैन होइन, सर्भाइभ गर्न सक्दैन, त्यो चाहिँ हराएर गएको हो क्या, बुझेनौ। इभोल्युसन हो सुसाइड भनेको, त्यही हो क्या। सुसाइड भनेको एउटा कस्तो खालको उयो भन्दाखेरि, मेकानिजम हो भन्दाखेरि, सुसाइड भनेको के हो, अर्गानिजमले आफूलाई मार्नु हो कि नै हो। त्यो मेकानिजम कसरी डेभलप भयो त, त्यसलाई साइन्टिफिक सोच क्या। हामी कसरी सोच्छौँ, हामी चाहिँ यो बिचरा होइन, होइन, साइन्टिफिक सोच क्या। यो किन यस्तो भइरहेछ, किन भन्दाखेरि नेचरको इभोल्युसनको हो, इभोल्युसनले गरिरहेछ क्या यो। अनि इभोल्युसनले के गरेर सबै कम्बिनेसन के अरे सर्भाइभ अफ द फिटेस्ट भन्छ नि हो। त्यो सुसाइड गर्ने मान्छेहरू यो स्ट्रेसबाट के भयो, यो ट्रान्जिसन फेजबाट चाहिँ, यो ट्रान्जिसन फेजलाई चाहिँ हो यसमा फेल भयो। यस्तो खालको यस्तो खालको जेनेटिक्सहरू चाहिँ, अथवा यस्तो खालको जेनेटिक्सले जुन खालको के भन्छ ब्रेन स्ट्रक्चरलाई चाहिँ सर्भाइभ गर्न सक्यो हो, त्यो हो। त्यो स्ट्रेस पनि, त्यो फिजिकल के अरे मेन्टल पेन भन्छ नि, त्यो पनि फिजिकल पेनै हो होइन। त्यो पनि हाम्रो मेन्टल इन्भाइरोमेन्ट पनि के हो त, नेचुरल इन्भाइरोमेन्ट नै हो। जसरी पहिला हामीले बाघलाई, पहिला इभोल्युसनले हामीलाई के भन्छ, त्यो हामी कति कुद्न सक्छौँ त्यस्तोमा दाँजेर अनि हामी हराउँथ्यौँ होइन। जुन के अरे जिनहरू चाहिँ त्यो जित्न सक्यो बाघलाई, त्यो बाँच्थ्यो
होइन, जुन जिन चाहिँ जित्न सकेन त्यो चाहिँ के हुन्थ्यो, हराएर जान्थ्यो। त्यसै गरी अहिले के भइरहेछ त, जुन के भन्छ जेनेटिक्सहरूले, जुन के भन्छ अर्गानिजमले होइन यस्तो खालको स्ट्रेसवाला मोमेन्ट अथवा यस्तो खालको यो द्वन्द्वलाई जित्न सक्छ, त्यो चाहिँ के भन्छ त्यसले चाहिँ सुसाइडल थट चाहिँ लाई हराउँछ अनि अगाडि बढ्छ। तर जसले सक्दैन त्यो चाहिँ सुसाइड मेकानिजमबाट त्यो मारिन्छ र त्यस्तो जेनेटिक्स चाहिँ बढ्दैन। र त्यही हो इभोल्युसनको तरिका बढ्ने। तर यस्तो पनि क्वेसन आउँछ होला नि त, लाइक जस्तै हामीहरू त्यो जुन कल्चरलाई फलो गर्दै आइरहेछौँ त्यो त नेचुरल वे पनि हुनसक्छ होइन, अनि हामी किन त्यो नेचुरल वेबाट चाहिँ बाहिर आएर सोच्ने त भन्ने खालको पनि क्वेसन आउँछ होला। यस्तो हो क्या, बाहिर आएर नेचरभन्दा बाहिर कोही आउनु सक्दैन एउटा कुरो है, किनकि सबै कुरा के छ नेचरमै छ। तिमी आफै भन्दा बाहिर आउन सक्छौ। मैले के भन्नु खोजेँ भने जुन त्यो अघि तिमीले मैले भनिरहेको भन्यो नि होइन, मैले भनिरहेको छु पहिला मलाई चाहिँ यो बाहिर किन आउँदैन भन्ने कुरो चाहिँ भन दियो। तिमी भूपेन्द्र बी भूपेन्द्र विदाउट बिङ भूपेन्द्र, नो द्याट इज अ के त्यो के हो कन्ट्रडिक्सन हो नि त, त्यस्तो हुनै सक्दैन। त्यसरी नेचरबाट बाहिर आउने कुरो होइन यो के भइरहेछ भन्दाखेरि नेचरले यो कुरोहरू गरिरहेछ, इभोल्युसन भइरहेछ। जुन मान्छेले आफ्नो जुन इन्टेलेक्टले, यहाँ के भने इन्टेलेक्ट र के छ हाम्रो प्रिमिटिभ इन्स्टिङ्क्टको लडाइँ भइरहेछ। र इन्टेलेक्टले जित्नु भनेको के हो, आफ्नो प्रिमिटिभ इन्स्टिङ्क्ट, जस्तै त्यो रिसोर्स कलेक्ट गर्ने, आफ्नो सोसाइटीसँग के अरे जुन हाम्रो थियो नि धेरै बाँचिन्छ, सोसाइटीमा एट्याच भएर बस्यो भने हाम्रो के अरे सर्भाइभ गर्ने चान्स बढी हुन्छ भन्ने सोच थियो, त्यो प्रिमिटिभ इन्स्टिङ्क्ट हो तिनीहरू। त्यसको अहिले काम छैन हो। त्यसलाई यदि तिम्रो इन्टेलेक्टले जित्न सक्छौ भने होइन तिमी के भयो, पास भयो भने तिम्रो इभोल्युसन सक्सेसफुल त्यो उयो भयो होइन हो। हामीसँग उयो छ क्या, नेचरले एउटै भन्नाले नेचरले यिनीहरूलाई हराउनै पर्छ भन्ने छैन। नेचरसँग डिग्री अफ फ्रिडम बढी छ क्या, यो पनि हुनसक्छ, यो कम्बिनेसन पनि हुनसक्छ भन्ने छ, हो कि नै। अब तिमी कस्तो खालको कम्बिनेसन हो त्यो नेचरले डिटर्माइन गरे होइन। जस्तै अहिले यो कुरा भइरहेछ नि हामीसँग संवाद, यसले पनि डिटर्माइन गर्छ कि तिमी कोही भोलि सुसाइड गर्छ कि नै भन्ने कुरा हो। अब यो क्षमता पनि हामी ह्युमन्समा छ क्या, त्यो प्रिमिटिभ इन्स्टिङ्क्टलाई ओभरराइड गर्ने होइन, आफ्नो इन्टेलेक्टले त्यसलाई चाहिँ डोमिनेट गर्ने। र इन्टेलेक्ट भनेको के हो, त्यही हो जसले चाहिँ मेटेरियलिस्टिक पोजिसनलाई भ्यालु गर्दैन, किनकि त्यसलाई थाहा छ त्यसले आफ्नो, अब हामी प्रिमिटिभ रहेनौँ नि त, हामी त इभल्भ भएको हो नि त हो। अनि यो कन्सियस जतिखेर इन्टेलेक्ट हुन्छ त्यतिखेर झन् ग्रान्डर हुँदै जान्छ क्या, कन्सियसनेसको दायरा बढ्यो क्या, उसले रियलाइज गर्दैछ नि त। कन्सियसनेस भनेको के हो, एक्सपिरियन्सको एकुमुलेसन हो नि त हो। अब तिम्रो प्रिमिटिभ इन्स्टिङ्क्टलाई तिमीले हरायो, त्यो छ नि त तिमीसँग अप्सन भयो नि त त्यो। नेचरले त यो होइन, यो मान्छे फिक्स छैन नि त, यो मान्छे सुसाइड गरेरै मर्छ भन्ने कुरो त्यो होइन नि त। धेरै फ्याक्टरहरू छ नि त त्यहाँ, डिग्री अफ फ्रिडम धेरै छ नि त, त्यो कुरो हो नि त यार। अब तिमीले कसरी सोध्छौ भन्ने कुरो। कल्चर यो त्यो तिनीहरू चाहिँ के छ, द्याट डजन्ट म्याटर क्या। यो कुरो रियलाइज गर्नु नै मलाई भन्नु थियो पहिला, यो कुरो त्यसले मात्रै रियलाइज गर्छ जसको इन्टेलेक्टले आफ्नो त्यसको प्रिमिटिभ इन्स्टिङ्क्टलाई के गर्छ, जित्छ। त्यो भगवद्गीतामा कृष्ण छ नि त्यस्तै मान्छे हो, इन्टेलेक्ट भएको र आफ्नो प्रिमिटिभ इन्स्टिङ्क्टलाई लाद हानेको। त्यस्तो मान्छेलाई भगवान किन भन्छ, तिनीहरूलाई नेचरको बियोन्ड भन्छ होइन हो। नेचरको बियोन्ड भनेको त्यो प्रिमिटिभ इन्स्टिङ्क्टको बियोन्ड हो, नेचरलाई पनि जित्यो भन्न खोजेको क्या त्यो। मलाई त्यही सोच्नु लाग्यो, लाइक हामीहरू के त्यो कल्चरल प्रिमिटिभनेसबाट हामी पुरै बाहिर आउन सक्छौँ त, सक्छौँ भन्नु खोजेको सक्छौँ छ त अहिलेसम्म ह्युमन बिङ्स किन आएको छैन। जस्तै कतिवटा त्यो हेर के भन्छ, जसले के अरे मेटेरियल पोइजनलाई केही पनि उयो राख्दैन, भ्यालु राख्दैन। मेटेरियल पोइजन भनेको तिम्रो सोसाइटीमा रहन खोज्ने, सोसाइटीसँग
के अरे सोसाइटीलाई के भन्छ सोसाइटीसँग एकोमोडेट गर्न खोज्ने प्लस जस्तै यो ब्याचलर पास गर्ने कुराहरू छ नि यस्तो कुराहरू होइन त्यो आफ्नो मेन स्ट्रिममा रहन खोज्ने हो त्यस्तो मान्छेलाई प्रिमिटिभ इन्स्टिङ भएको मान्छे भन्छ त्यसले के गर्न खोज्छ त्यो सोसाइटीमा रह्यो भने तिमी बेटर सोसाइटीमा जान चाहन्छौ नि जो पनि जान चाहन्छ नि होइन त्यो किन त त्यो एभरेज प्रिमिटिभको डिजाइरै त्यही हो र कोही मात्रै यस्तो हो क्या यो मैले भने ट्रान्जिसन फेज हो भनेर प्रिमिटिभ यहाँ छ अनि यो चाहिँ ट्रान्जिसन फेज हो यहाँ चाहिँ इन्टेलेक्टहरू छ क्या यो फिल्टर जुन छ नि यो ट्रान्जिसन फेजको फिल्टर त्यसले फिल्टर गर्दैछ क्या अब बुझेनौ अब हेरौँ कति सर्भाइभ को सर्भाइभ हुँदो रहेछ भन्ने कुरो अब यो प्रिमिटिभ फेजलाई चाहिँ हराएर उयो गयो भने चाहिँ यो अर्कै के भन्छ खालको अर्गानिजम बन्यो इभोल्युसन भएर ब्रान्चिङ त अहिले पनि भइरहेको नि हो किन पहिला मङ्कीबाटै त आएको होइन धेरै प्रिमिटिभहरू आएर ह्युमन्स पनि त ब्रान्चिङ भएको हो नि त त्यही गरेर अहिले पनि ब्रान्चिङ भइरहेछ क्या एउटा इन्टेलेक्ट ब्रान्चिङ छ अर्को प्रिमिटिभमै जान्छ होला अब केही हजारौँ वर्षपछि हेर हुन्छ होला सक्छ के अरे हामीभन्दा ह्युमन्स भन्ने जुन छ नि त्योभन्दा पनि एडभान्स 99% मान्छेहरू त प्रिमिटिभ कल्चरलाई नै फलो गरिरहेको छन् त्यसो म्याक्सिमम अनि त्यही त अनि इभोल्युसनको प्रोसेस त्यही हो इभोल्युसन भनेको स्पेक्ट्रम हो क्या स्पेक्ट्रम थाहा छ नि तिमीलाई हो अहिले त के हो अहिले जस्तै सोच न अहिले सबसे डोमिनेटिङ हाइली इभल्भ सबसे इभल्भ प्राणी कुन हो ह्युमन बिङ्स हो नि त त्यो इभोल्युसनको के हो इपिटोम हो नि त एपेक्स हो नि त त्यो हो त्यहाँबाट अब अझै इभल्भ हुनुपर्छ हुँदैछ नि त भन्नुपर्दा अभियसली त्यो नेक्स्ट पोइन्टमा त थोरै मान्छे छ नि त अहिले अभियसली 99% त त्यो ह्युमन्सहरू मध्ये हो अब त्यो इन्टेलेक्ट वर्गहरूलाई ह्युमन्स भनिँदैन क्या त्यो इभल्भ भएर अर्कै अर्गानिजम भइसक्यो क्या त्यसैले त्यो इभोल्युसन भइरहेछ त्यो अझै भइरहेछ त्यसैले 99% हामीले यहाँ देखिरहेको छौँ पछि टोटल तिनीहरू के हुन्छ अर्कै अर्गानिजमको ब्रान्च बन्छ नि यो कुरा रियलाइज गर्न एकदम गाह्रो छ क्या अब त्यही हो सबै हामी वी आर ड्रिभन बाई प्रिमिटिभ लाइक सेक्स होइन उयो त्यो तर म चाहिँ अहिले अर्कै ठाउँबाट बाहिर आएको फिल भयो क्या अहिले चाहिँ हुन्छ नि यो पनि हुन्छ है भन्ने खालको हुन्छ नि कुरा नभन् त मान्छेहरूले यस्तो कुराहरू सोध्दै सोच्दैन क्या अब तिमीले नभनेको सायद म सोचिदिन्थ्यो होला कहिले पनि त नभनौ लाइक हुन्छ नि अब अथवा म आफूले रियलाइज हुनु पर्थ्यो कि त अरू कोही मान्छेले भने चाहिँ यो सरप्राइजले नै नलेज दिन्छ तिमीले लर्न गर्ने भनेको सरप्राइजबाट रेगुलर कुराबाट चाहिँ अलिकति माथि बाहिर आए जस्तो फिल भयो क्या अहिले चाहिँ मलाई जुन चाहिँ प्रिमिटिभनेसबाट त्यो कुराहरू सुन्दाखेरि चाहिँ र मैले अहिलेसम्म जे गरिरहेको थिएँ प्रिमिटिभ कल्चरलाई नै फलो गरिरहेको छु ट्रिभिल हो तिनीहरू तिनीहरू अनइम्पोर्टेन्ट हो क्या अनि तिमी यस्तो कुराहरू एनालाइज गरेर हुन्छौ अनि फेरि किन त्यस्तो हुन्छ क्या तिमी त्यस्तो डिप्रेस चाहिँ के हेर यस्तो हो क्या अभियसली तिमीसँग नलेज छ भन्दैमा होइन उयो हुँदैन क्या जस्तै फर इक्जाम्पल म इन्टेलेक्चुअली एकदमै खतरा भए पनि एल्बर्ट आइन्स्टाइन फर इक्जाम्पल हेर होइन त्यो बुढो होला खतरै होला होइन खतरा भए पनि इन्टेलेक्चुअल हाइली इन्टेलेक्ट भए पनि त्यसले पनि त मास्टरबेट गर्थ्यो नि होइन हो त्यस्तै कुरा हो क्या वी फल होइन त्यो हाम्रो प्रिमिटिभ इन्स्टिङ टोटली गएको छैन नि त होइन हो त्यो कुरो हो नि त हामीले आफ्नो इन्टेलेक्ट युज गरेर त्यसलाई ओभरराइड गर्न सक्छौँ तर द्याट डजन्ट मिन हामी हरेक टाइम सक्सेसफुल हुन्छ भन्ने कुरो छैन नि त त्यसैले हरेक टाइम रियलाइजेसनले मात्रै काम गर्दैन रहेछ रियलाइजेसनले धेरै गर्छ होइन तर रियलाइजेसन पछि पनि केही गर्नुपर्छ भन्ने हाम्रो ब्रेनलाई ट्रेन गर्नु पर्यो ब्रेनलाई ट्रेन गर्नु पर्यो हाम्रो इन्टेलेक्टलाई प्रिमिटिभ इन्स्टिङबाट के भन्छ उयो गर्न जित्नलाई चाहिँ ट्रेनिङ चाहिँ चाहिन्छ र त्यो फेरि त्यसरी सोच्ने होइन कि प्रिमिटिभ इन्स्टिङलाई जित्नु छ यो त्यो फेरि त्यो पनि फेरि प्रिमिटिभ इन्स्टिङ हो त्यो भन्नु नै मलाई प्रिमिटिभ इन्स्टिङलाई जित्नु छ है भन्नु नै प्रिमिटिभ इन्स्टिङ हो क्या त्यो होइन इन्टेलेक्ट इन्स्टिङ हुने
इन्टेलेक्चुअल त्यो इन्स्टिङले के भन्छ भन्दाखेरि तिमीलाई केही गर्नु छैन, दिस एभ्रिथिङ इज जस्ट फर बिङ नाउ काइन्ड अफ उसले रियलाइज गर्छ क्या, दिस होल सब्याङ होइन अफ थिङ इज मियरली नथिङ। गीतामै भने जस्तो के अरे हो, साह्रै हो त गीता यस्तै यस्तै हो एक्ज्याक्टली। दिस होल सब्याङ इज अबाउट इट डजन्ट म्याटर वाट यु डु होइन, इट डजन्ट म्याटर वाट द युनिभर्स डज, इभन द युनिभर्स होइन जसलाई हाम्रो फाउन्डेसन भन्छौँ, इभन त्यसले के गर्छ भन्नेले कुरा म्याटर गर्दैन, किनकि एट द एन्ड अफ द डे एभ्रिथिङ इज गोइङ टु भ्यानिस। It came out of nothing, it is going to the nothing. And in fact, this whole fluctuation is also nothing. त्यसैले यस्तो हायर पर्सपेक्टिभमा तिम्रो कुराहरू मलाई एकदम ट्रिभियल लाग्छ क्या। र त्यसै कारण त कृष्ण अर्जुनले त्यस्तो दुखेसो पुग्दाखेरि कृष्णले त स्माइल गर्थ्यो नि त, किनकि उसलाई थाहा थियो यस्तो ट्रिभियल म्याटरहरूमा यो मान्छे रोइरहेछ यार। हो त्यही त हो नि, तिमीभन्दा एडभान्स्ड कोही स्पिसिस आयो त्यसलाई तिम्रो लागि त त्यो त भगवानै हो नि यार। त्यो हो कुरो। अब त्यो भन्दैमा फेरि मान्छे फेरि जोगी भएर फेरि बाँच्यो भने त के भन्छ नि होइन। तिमी जोगी भएर नबाँच, बिल्डर्स भएर बाँचे पनि के त्यसले म्याटर गर्दैन नि। युनिभर्स डजन्ट केयर अबाउट एनी अफ अस। एटलिस्ट अफ आवर त्यो सच्चाइहरू। यसलाई किन के भन्छ, के ल्याङ्ग्वेजमा अरे बुढाबुढीहरूलाई भन्नु पर्ला यस्तो कुराहरू होइन। बुढाबुढी नट इन सेन्स बच्चा उच्ची, बट अलिक थोरै बुझ्ने मान्छेहरूलाई भन्नु पर्दा चाहिँ जे गरे पनि एक दिन मर्ने नै हो भन्छौँ नि, त्यो यही कुरालाई चाहिँ सजिलो बनाएर भन्ने हो क्या, ताकि त्यो धेरै गहन सोच नराख्ने मान्छेहरूले पनि यो कुरा बुझोस्। तर 9 to 10% मात्र रहेछ त यसमा। बियरमा चाहिँ हो 9 to 10 होइन, त्यसमा 9 to 10 हो। हेर त यसमा हेर 7 हो, 9 to 10 हो त्यसमा। म त 13 14 जस्तो लाग्यो है मलाई। होइन 9 to 10 बियरमा कति छ? 8 हो। यसमा अलिक बढी भनेर चाहिँ क्या, बियरमा त त्यो हेरेर 15 को ल्याउनु पर्छ क्या, अनि हान्थ्यो 15% भएको तर ठिकै छ यो पनि काम गर्छ। मलाई त यो देखेको थिएन होइन, अघि यो लागिसकेको थियो मलाई थाहा छ। लागिसकेको मतलब झुम्म भइसकेको थियो कि हो। राम्रो हो नि, तर त्यो किन भनौँ राम्रो हो, किनकि बढी कन्ज्युम हुँदैन कि त्यस्तो हुँदाखेरि चाहिँ। अनि काइन्ड अफ अनि म चाहिँ इमच्योरनेस हो यो कुरामा भन्ने पनि प्रुभ भएर कि यो कुरा भन्नु खोजिरहेको जसले त्यो चार्टमा होइन, मैले त्यो चार्टमा केही पनि बुझिनँ कि, त्यही भएर अनि मैले चाहिँ अनि म बरु हार्छु भनेर अनि मैले केही पनि कुरा गरिनँ कि त्यसपछि। अनि मलाई अनि केही पनि फिल भयो भने मैले सायद नबुझिरहेको कि होइन, भेटेर कुरा गर्नुपर्छ कि जस्तो पनि फिल भएको थियो कि। तर तिमीले यो भन्न खोजिरहेको रहेछ, अनि यो कुरा अनि चार्टमा कसरी बुझ्छ? बुझ्दैन नि, त्यो एक्सप्रेस गर्न सकिँदैन। यो रियलाइजेसन चाहिँ कहिले भएको तिमी? यस्तो हो क्या कुरो, रियलाइजेसन हुन्छ नि होइन। एउटा के अरे शुक्राचार्यको कथा छ क्या,
त्यसमा के छ भन्दाखेरि तिमीलाई मेनका आएर त्यसलाई डिस्ट्रक्ट गरेको थाहा छ होइन हो त्यो भनेको के हो इभन द बेस्ट अफ द बेस्ट क्यान बी कन्ज्युम्ड बाई नेचर भनेको उसको प्रिमिटिभ इन्स्टिङले उसलाई हराइदिन सक्छ जसले म एकदमै त्यो कुरा गरौँला अहिले तर भोलि तिमीले मलाई दुखी पायो भने तिमी सरप्राइज नहुन् अहिले मैले भन्नु खोज्छ रियलाइज त कहिले त भयो रियलाइज भएको त अनि यस्तो हो रियलाइज कहिले भएको यस्तो हो कहिले भएको भन्दा नि बेला बेला रियलाइज हुन्छ भन्न खोजेको भन्नाले ल ठिकै छ तिमीलाई एउटा डेट चाहियो भने त्यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दा 2012 मा भएको अनि भर्खर जुन कुरा गरेँ नि यो 2012 भन्नुभन्दा अगाडि त्यसबाट चाहिँ मलाई यस्तो फिल भयो कि अहिलेसम्म कोही पनि मान्छे जन्मेको छैन कि लाइक त्यो प्रिमिटिभनेसको त्यो कल्चरबाट चाहिँ बाहिर आउने र पछि पनि जन्मिँदैन होला कि किनकि तिमीलाई पनि डाउट छ नि त तिमी त रियलाइज गरेको मान्छेलाई पनि म भोलि यस्तो हुनसक्छु है मैले यसलाई नजित्न पनि सक्छु तिमी चाहिँ सरप्राइज नहुनु भन्यो नि सायद नेचर नै यस्तो होला कि कोही पनि जित्न सक्दैन कि होला होइन त्यो पनि हुनसक्छ पोसिबिलिटी छ तर द्याट डजन्ट मिन कि अर्को पनि पोसिबिलिटी छ कि छैन भन्ने कुरो जेको नि पोसिबिलिटी छ स्ट्रङली एउटैको साइड लिन मिल्दैन र जे भए पनि एट द एन्ड अफ द डे इट डजन्ट म्याटर यो कुरो याद राख यो त्यो तीनवटा के अरे वर्ड छ नि इट डजन्ट म्याटर यो भयो त्यो भयो मेबी मैले होइन यही कुराहरूलाई एलाबोरेट गरेर टोस्ट मास्टर क्लबमा इट डजन्ट म्याटर नै टपिक राखेर यसको स्पिच पनि दिन सक्छु होला कि गर तिमी पनि आउनु पर्ने है टोस्ट मास्टरमा तिमी खतरा स्पिच दिन्थ्यो होला कि डिफ्रेन्ट टपिकमा जुन चाहिँ मान्छेहरूलाई एकदम सक हुन्थ्यो होला कि यस्तो कुरा त्यो गर्न सकेन त्यही गर्न सकिन्छ होइन किनकि रिसेन्टली एउटा साथीलाई पनि मैले कुरा गरेको थिएँ होइन हाम्रो मास्टर्समै पढ्ने होइन उसलाई पनि मैले त्यो पनि अलिकति भनौँ न त्यस्तै खालको हो सबैजना त्यस्तै हो एक्चुअली भन्नुपर्दा होइन अनि त्यससँग पनि मैले आफ्नो यो कुराहरू भन्दाखेरि त्यो मान्छे सक भयो क्या त्यो मान्छे त्यसलाई यस्तो भयो क्या त्यस्तो मान्छेहरू मैले 3-4 वटालाई त्यस्तो गरिसकेँ र आफै पनि कुनै बेला सक हुन्छ क्या म लाइक त्यो मान्छेहरू होइन सिधै हालिदिनु हाले त्यो त खाने जस्तो हाल 2 बजीसरी खाने के छ तर हार्ड खान्छौ तिमीले खाछु हार्ड त मलाई अचेर वाक्क खाउँछ यार हाल्यो र बच्चैसम्म यो कुरामा होइन र अनि धेरै खानु पनि राम्रो होइन नि त त्यही सफ्टै ठिक छ यस्तो भयो क्या अस्ति म बाइकमा आएको नि त भाइसँग अनि भाइसँग आउँदा अनि चिसो भयो क्या बाइकमा अनि चिसोको लागि एउटा मात्रै उपाय हो रम तर एक्चुअली त गर्दैन भन्छ नि है यो खाएर तातो चाहिँ जिउ हुँदैन भन्छ कि हामीलाई लागे मात्रै हो जे भयो भने त्यो सिउडो उयो भयो पनि होइन जे भयो पनि अब चाहिँ ए सरी राख्नु हुँदैन है मलाई थाहा मैले बिर्सिरहेको त्यो सिउडो उयो इम्पल्स भए पनि त्यो चाहिँ हो कि तर यस्तो हो क्या तुम्बा खाँदै नि कहिले खाएको छैनौ एक्चुअली खाएको छ्याङ चाहिँ खाँदै कि के खाँदैौ छ्याङ भन्दा त मैले खाँदैन जाँड थाहा छ काइन्ड अफ जाँड ए त्यो खाएर यो 3 जना हामी होइन सुरेन्द्र थाहा छ नि सुरेन्द्र थाहा छ तिमीलाई हो सुरेन्द्र र म र एउटा त्यो साथी थियो खेतमा गएर जाँड खायो अनि त्यहाँबाट मात लाएर हामी 3टै यस्तो गाउँदै पुरा टोल डुल्यो क्या रातारात भन्दा पनि होला तिमी त होइन
Game on. Who the fuck cares? कुनै भनेपछि वी आर नथिङ भन्ने खालको पनि सोच मैले बुझिसकेँ क्या इट डजन्ट रियली केही यो सबै छ नि जे कुरा छ नि वेन यु डाई होइन सपोज मान होइन मैले सोचेँ क्या यसो मैले आफैले सोचेन ठिकै छ भोलि म यस्तो खालको बुढो हुन्छु होला जसलाई चाहिँ मान्छे यो समाजले चाहिँ बौला भनेर हेप्छ होला त्यो भए पनि म मरिसकेपछि इट विल नट म्याटर टु मी मेरो लाइफमा के भयो म मरिसकेपछि मलाई के म्याटर अब अल्बर्ट आइन्स्टाइन जति प्रेज गरौँ न अल्बर्ट आइन्स्टाइनलाई के फरक पर्यो यो त्यो बिचमा छ नि यो टु एक्सट्रिम्स त्यो इन्फिनिटिजहरूको बिचमा यति मात्रमै हो क्या अब त्यसलाई तिमीले कसरी उयो गर्ने भन्नाले यो रियलाइज गर्ने कि मरेपछि बाले मतलब हुँदैन त्यसैले अहिले मैले बाटोमा नाङ्गै हिँडेँ भने पनि होइन कसैले केही भन्यो भने मलाई मतलब छैन अब किनकि मरेपछि मलाई एक्चुअली केही मतलब हुने आएको छैन र मर्ने नै हो एक दिन सबै त्यो कुरोले मलाई रिलिफ दिन्छ क्या त्यस लाइक मान्छेहरूले भन्छ नि लाइक म मरिसके पनि मान्छेहरूले चाहिँ मलाई याद गरून् भन्ने खालको कुरा गरेर होइन लाइक त्यस्तो खालको काम गर्नुपर्छ है त्यो चाहिँ के हो त्यो मरेपछि तिमीलाई याद गरे पनि तिमीलाई केही फरक पर्छ विल इट म्याटर टु यु तिमी त मरिसक्यो नि माछाले तर यस्तो पनि त होला नि त तिमी राम्रो काम गर्यो भने मान्छे तिमीलाई सम्झिन्छ कि सम्झेर के भयो लाइक तिमी अब मर्नुभन्दा अगाडि त्यो काइन्ड अफ फिलिङ त आउँछ होला नि त मर्नुभन्दा अगाडि फिलिङ आउँछ मरेपछि के हुन्छ एक न एक दिन त्यहाँ पुग्ने नै हो तिम्रो त्यो मर्ने के अरे मर्नु अगाडि जुन प्राउडवाला फिलिङ आउँछ होला भने तिमीले होइन त्यो कति बेलासम्म टिक्छ कति बेलासम्म टिक्छ एकछिन तर त्यो मरिसकेको अवस्था कतिसम्म टिक्छ मलाई यो पनि कुरा सोचेँ क्या के भन्दाखेरि कुन मोर पर्मानेन्ट हो भन न मलाई त्यो डेथ पछिको कन्डिसन मोर पर्मानेन्ट हो कि त्यो जुन के अरे मलाई सम्झिन्छ भन्ने फिलिङ जुन आउँछ होइन हो इभन लाइफै सम्झ न ल त्यो लाइफ मोर पर्मानेन्ट के मोर पर्मानेन्ट हो यु विल डेड बिफोर यर बर्थ यु विल बी डेड बिफोर आफ्टर यर डेथ विच इज मोर पर्मानेन्ट you being dead is more permanent, which means that whatever you do in this life will at the end won't matter. हामी किन आफू बाँचिरहेको समयलाई चाहिँ पर्मानेन्ट भन्न सक्दैन किन वाइ बाँचिरहेको समयलाई पर्मानेन्ट किन भन्न सकिँदैन भनेपछि छोटो भएको भएर कि होइन छोटो रिलेटिभली हेर्दा पनि त्यसरी इन्फिनिटीको त्यो तुलनामा 1 वर्ष होस् 2 वर्ष होस् 3 वर्ष होस् जे भयो भने त त्यो बेला त हामी फुल्ली कन्सियस त्यो बेलाको लागि मात्र भयो नि त त्यो बेलाको लागि मात्र भयो नि त जस्तै यो मोमेन्ट यो बेलाको लागि मात्र रेलिभेन्ट हो नि त भोलिको लागि रेलिभेन्ट हो यो मोमेन्ट होइन नि भोलिको लागि त यो मोमेन्ट मरिसक्यो अनि भोलिको लागि के रेलिभेन्ट हो भोलि भन्नाले जुन स्टेट हुन्छ त्यो स्टेटको लागि त्यो स्टेट नै रेलिभेन्ट हुन्छ त्योभन्दा अगाडिको स्टेट पछाडिको स्टेट दायाँको स्टेट बायाँको स्टेट रिलेभेन्ट हुँदैन त्यसै गरी यो लाइफको लागि यो लाइफभित्र रहेको कुरा मात्र के हुन्छ रेलिभेन्ट भयो तर तिमीले त्यहाँ सम्झ क्या इन द होल कन्टेक्स्ट अफ थिङ्स इन द ग्रान्डर पर्सपेक्टिभ विच इज मोर रेलिभेन्ट द इटर्नल यु बिङ डेड अर द small fluctuation which is in comparison to that nothing कुन relevant हो कुनै पनि relevant होइन if nothing is relevant if it really doesn't matter why not live this way why not dance naked तिमी नाङ्गै नाच्नुमा पनि केही फरक छैन तिमी सभ्य भएर सामाजिक तरिकाले बाँच्नुमा पनि केही फरक छैन
पाथ जस्तो भए पनि तिमी त्यही ठाउँबाट आएको त्यही पुग्छौ। त्यो त हो नि होइन। तर एउटा कुरा चाहिँ के पनि हो भन्दाखेरि मलाई थाहा छ यो क्वेसन कहाँबाट आयो थाहा छ? त्यही अघि मैले भने नि, लाइफले जहिले पनि के गर्छ त्यही के भन्छ इमोर्टल हुन खोज्छ क्या, जसलाई पनि पर्मानेन्ट गराउन खोज्छ क्या। र त्यही त्यो पनि एउटा के हो, पर्मानेन्टनेसको त हो नि उदाहरण हो त नि। जस्तै मान्छेले सोध्छ नि कि हो मैले राम्रो गरेँ भने चाहिँ यिनीहरू मलाई सम्झिराख्छन् भन्ने पनि के हो त, अब मरेपछि पनि काइन्ड अफ बाँचिरहेको छु। यस, त्यो लाइफको उयो हो क्या। त्यो लाइफले इल्युजन क्रिएट गरेको, किनकि उसलाई नेचरले त्यो बनाएकै त्यसरी नै हो नि त। किनकि मलाई के लाग्छ भने एक दिन होइन अल्बर्ट आइन्स्टाइनलाई बिर्सिने पनि दिन आउँछ कि आउँछ अभियसली। युनिभर्स मर्छ यार, कुनै पनि कुरा पर्मानेन्ट आउने त सिद्धि गर्नु, त्यो सिद्धि भनेपछि त सिद्धि गर्नु टाइम नै छैन पनि त। टाइम विल सिज टु एक्जिस्ट, इभन टाइम इटसेल्फ विल सिज टु एक्जिस्ट। टाइम नै हुँदैन भन्छ अनि त्यो अन्त कुरो। र यो जुन छ नि यो इन्स्टिङ्क्ट जुन हामीलाई यो हामी इमोर्टालिटीको सोचिरहेछौँ नि होइन, यो के हो त हाम्रो अहिलेको यो प्रिमिटिभ इन्स्टिङ्क्ट हो। जस्तै यो कम्प्युटरले के गरिरहेछ अहिले, यो के गरिरहेछ, यसको प्रिमिटिभ इन्स्टिङ्क्ट के हो, यो गरिरहनु। यसलाई केही पनि थाहा छैन आउटसाइड अफ दिस म छु भन्ने कुरो तिमी छ भने के थाहा छैन यो बोरालाई। यसको प्रिमिटिभ इन्स्टिङ्क्ट के हो, यसको दुनियाँ यति नै हो, बुझ्यौ हो। त्योभन्दा बाहिर निस्किनु खोज क्या। त्यही हो इन्टेलेक्टको मेन, इन्टेलेक्ट र प्रिमिटिभ इन्स्टिङ्क्टमा डिस्टिङसन त्यही हो, कन्सियसनेस र त्यसमा डिस्टिङसन त्यही हो क्या, ग्रेटर कन्सियसनेसमा। अर्को कुरा चाहिँ लाइक कोही मान्छेले चाहिँ एकदमै खतरा काम भइरहेछ अरे होइन, उसलाई थाहा छ उसले मरेपछि चाहिँ उसलाई मान्छेहरूले सम्झिन्छ, ऊ 100% स्योर छ अरे क्या। तर मर्नुभन्दा अगाडि छटपटिँदाखेरि उसलाई त्यो केही पनि मतलब हुँदैन होला कि होइन, हुँदैन कि, हुन्छ त हुँदैन नि त। र मरिसक्यो भने त सिद्धि हो, मर्नुभन्दा अगाडि जुन त्यो कुरो सोच क्या। एक्चुअली तिमी एक दिन सिद्धिन्छौ, आफ्टर द्याट नथिङ विल म्याटर। तिमीलाई कसले पूजा गर्छ होइन, त्यसपछि के बाल भयो यार, तिमीलाई त्यसपछि त केही मतलबै रहँदैन नि। अनि द्याट इज द इन्टेलेक्ट वे, किनकि उसले आफूभन्दा ग्रान्डर कुरोलाई देख्न सकिरहेछ क्या, रियलाइज गर्न सकिरहेछ क्या, कसमोसलाई रियलाइज गर्न सकिरहेछ। अनि एउटा सानो एन्टिटी, कसमोसको एन्टिटीले कसमोसलाई रियलाइज गरिरहेछ, त्यो क्षमतालाई मान्छेले देख्दैन क्या। इन्फिनिटीलाई रियलाइज गरिरहेछ त्यो ह्युमनले। अनि ह्युमनमा त्यो क्यापेसिटी छैन भन्न मिल्छ त? कृष्णले भन्छ नि कर्म गर होइन, के अरे रिजल्टको बारेमा नसोच। के हो त अहिले मलाई थाहा भएर चाहिँ त्यो के भन्नु, मैले भगवत गीता एटलिस्ट 50 चोटि पढिसकेँ होला। सुरुमा जे पढेर अहिले जे पढेर जे रियलाइज हुन्छ नि मलाई, त्यसमा भास्ट फरक छ यार। यो कुरा लाइसेन्सको फर्म भन्ने कुरासँग चाहिँ म दाल्न सक्छु जस्तो लाग्छ कि, किनभने होइन मैले तिमीलाई अस्ति भनेको थिएँ नि, लाइसेन्सको फर्म तिम्रो बन्द गरेको झन् 1 वर्ष भएको थियो कि। काठमाडौँमा मान्छेहरू यति धेरै छन् कि, लाखौँ मान्छेहरू छन् भर्नको लागि। अनि जम्मा 4वटा ठाउँ छ काठमाडौँमा, अनि एउटा ठाउँबाट 200वटा मान्छे मात्रै लिन्छ होइन। बिहान 6 बज्ने बित्तिकै सुरु हुन्छ मान्छेहरूको भर्न, अनलाइन भर्न मिल्छ कि आजकल, फर्म भर्नुपर्छ। सर्भर यस्तो डाउन हुन्छ कि तिमीले 5-10 चोटिसम्ममा त्यो
रिलोडवाला साइन गरेको चाहिँ एकचोटि बिस्तारै लोड हुन्छ, एउटा पेज खुल्छ, फेरि अर्को पेज खुल्नको लागि त्यस्तै आफत। जब तिमी त्यो फर्ममा गएर डिस्ट्रिक्टहरू चुज गर्नुपर्ने ठाउँमा आउँछ, त्यहाँनिर सर्भर डाउन यस्तै के भनेर त्यो खुल्दैन होइन। एक त म तिमीलाई एक्जाम्पल दिन्छु, म पाउने 6 बजीदेखि भर्न सुरु गरेको मान्छे 8:15 बजे आएर एकचोटि त्यो भरेको कुरा गयो उता हो। गएपछि त्यहाँ के भन्छ, कोटा चाहिँ सिद्धिसक्यो, अब अर्कोचोटि ट्राई गर्नु, ट्राई अगेन लेटर भनेर आउँछ कि। मैले कति बजीदेखि सुरु गरेँ, 5:45 देखि भनेपछि आफै विचार गर न, मान्छेलाई कति शास्ति भइरहेछ, बिहानदेखि गरिरहेछ मान्छेहरूले होइन। मैले गरिरहेको थिएँ कि नगर्नुभन्दा गरेको बेस नपरे नपरोस् होइन, सबै मान्छेले गरिरहेछ भनेर मैले चाहिँ हरेक बिहान 6 बजी उठेर होइन, म 6 बजी उठ्ने पनि मान्छे होइन कि, म आजकल अलिकति 7:30 8 बजीतिर उठ्ने मान्छे है। 6 बजी उठेर गरेको गरेँ त्यो खुलेको दिनदेखि क्या। म यो कुरा चाहिँ यो कुरासँग कम्पेयर गर्नु खोजेँ कि लाइक फलको आश नगर भन्दैसम्म होइन। त्यत्रो मान्छे चाहिँ अब एक्सपेक्टेसन कति हुन्छ तिमी आफै विचार गर। लाखौँ मान्छेले गरिरहेछ, त्यस्तो सर्भर डाउन भइरहेछ, एकचोटि फर्म हुनलाई तिमी 1-1.5 घन्टा कुर्छौ। अब एक्सपेक्टेसन कस्तो हुन्छ होला क्या मान्छेको। म त यत्तिकै हावातालमा गरे जस्तो हो नि त त्यो त होइन। गरेन भने बरु आफैलाई अनसेटिस्फ्याक्सन हुन्छ भने मलाई गर्नुपर्छ भनेर गरे मान्छे हो कि। अनि फ्याट लगाएर एकचोटि चाहिँ सब्मिट भयो, अनि यो डेटमा आउनु है भनेर पनि भन्यो भनेपछि म कस्तो भयो होला कि त्यो बेला मलाई होइन। अनि यसो विचार गर्दाखेरि चाहिँ यो कुरासँग पनि मेल खाने जस्तो कि। अनि अर्को कुरा मैले के बुझाएँ भने जस्तै यो अब फलको आश नगर्नु भन्ने कुरामा चाहिँ त्यो गर्दाखेरि चाहिँ हामीहरूले जे गरिरहेको छ त्यसमा चाहिँ 100% फोकस हुँदो रहेछ फलको आश गर्न भने। त्यो गर्दाखेरि चाहिँ काम चाहिँ राम्रोसँग सम्पन्न हुने रहेछ। तिमीलाई भोलि दिन्छु भिडियोहरू होइन, त्यो पनि हेर।